नमस्कार साथीहरु, आजको यो भिडियोमा साथीहरु नेपालमा फेसबुक कसरी चलाउने नो VPN यसको लागि साथीहरु गुगल क्रोममा जानु होला हैन। गुगल क्रोमलाई ओपन गर्नु होला हैन र गुगल क्रोमलाई ओपन गर्नु होला। गुगल क्रोमलाई ओपन गरिसकेपछि यहाँ र फेसबुक सर्च गर्नु होला। यहाँ देख्नुहुन्छ हैन, फेसबुक सर्च गर्नुभयो भने यहाँ र फेसबुक आइहाल्छ। देखिन्छ यहाँ फेसबुक आइहाल्छ। यहाँ र फेसबुक आइहाल्छ साथीहरु। फेसबुक आइसकेपछि यहाँ र तपाईले केबाट खोल्नु भएको, मोबाइल नम्बरबाट खोल्नु भएको हो या त इमेल एड्रेसबाट तपाईले राख्नु होला साथीहरु। यहाँ र मोबाइल नम्बर या तो इमेल एड्रेस तपाईले राख्नु होला। यहाँ राख्नु होला। तलनेर पासवर्ड राख्नु होला। तपाईको पासवर्ड राखिदिनु होला। यहाँ र माथि इमेल एड्रेस या तो फोन नम्बर राखिदिनु होला साथीहरु। यहाँ र म जस्तै राख्दै छु। यहाँनेर साथीहरु मैले इमेल एड्रेस र पासवर्ड राखिसके देखिन्छु। यहाँ त्यसपछि तलनेर यहाँ लगइनमा क्लिक गर्नु साथी। लगइनमा एकचोटी टच गरेर क्लिक गर्नु होला। यहाँ लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि तपाईको एकछिन लोड दिन्छ साथीहरु। त्यसपछि यहाँ देखिन्छ तल सेभ लेखेको छ। देखिन्छ सेभमा क्लिक गर्नु होला। यहाँनिर मजाले चलिरहेको छ साथीहरु। यहाँ देख्नुहुन्छ यहाँ देख्नुहुन्छ म भिडियो पनि देखेँ प्ले गरेर देखाउँछु तपाईले। यहाँ देख्नुहुन्छ चलिरहेको छ हैन। यहाँ भिडियो देख्नुहुन्छ यहाँ चलिरहेको। यहाँ सबै कुराहरु चलिरहेको देख्नुहुन्छ। यसरी नै सजिलैसँग तपाईले आफ्नो फेसबुकलाई चलाउन सक्नुहुन्छ साथीहरु। र त साथीहरु आजको भिडियो यति नै। अर्को नयाँ भिडियोमा फेरि भेटौँला। ओके बाइ बाइ।